दुईटा कुरा एउटा तपाईले संक्रमणकालीन न्यायलाई कसरी ढुङ्गोमा पुर्याउने भनेर भन्नुभयो तर कसरी भन्ने भन्दा पनि अहिले मिलेको छैन भन्नेमा अलिक बढी जोड देखियो हत्या र मानव अधिकार उल्लङ्घन फरक फरक कुरा हो कसरी यसको समाधान हुनुपर्ने एउटा कुरा यो अध्यक्षबाट प्रष्ट रूपमा कसरी चाहिँ गर्ने समाधान होइन क्षतिपूर्ति परिपूरण नियम मिलापका कुराहरू कसरी गर्ने त्यसलाई हत्या नै भन्ने हो यो प्रष्ट पारिदिनुभयो भने हामीलाई अझ सजिलो हुन्छ लेख्नलाई संस्कार बनाउनलाई र अर्को कुरो सीमा मिचिएको कुरो गम्भीर रूपमा उठाउनु भएको छ अध्यक्षले प्रधानमन्त्रीको भ्रमण हुँदैछ छिट्टै नै सम्भवतः वैशाखको पहिलो हप्ता त्यहाँसम्म चाहिँ हामीले बुझ्नुपर्ने हो कि उहाँले भारतमा सशक्त रूपले उठाउनु भएन त्यो विषय भने त्यसपछि चाहिँ गर्नु अलिक बढी गर्नुपर्ने हो कि फेरि केपी ओलीले फेरि राजनीति गर्नुभयो भन्ने आरोप आउला कि भनेर यो प्रश्न पनि पहिलो कुरा चाहिँ म तपाईँलाई भनौँ मैले शान्ति प्रक्रिया कसरी टुङ्ग्याउनुपर्छ भन्दा तिन चारवटा आधार प्रस्तुत गरेँ तपाईँले ध्यान अलिकति अन्त डाइभर्ट भयो कि त्यति बेला जस्तो लाग्यो मलाई मैले के भने एउटा अन्तर्राष्ट्रिय रूपमा विश्व समुदायलाई मान्य हुने हो यो त इन्टरनेसनल प्र्याक्टिस छ विभिन्न देशमा अप्नाइएका विधिहरू छन् र इन्टरनेसनल स्ट्यान्डर्ड छ यसको त्यो इन्टरनेसनल स्ट्यान्डर्ड अनुसार अन्तर्राष्ट्रिय समुदायलाई पनि मान्य हुने गरी किन यो त एक ठाउँको मात्रै कुरा होइन त्यस कारण अन्तर्राष्ट्रिय समुदायलाई पनि मान्य हुने गरी एउटा हाम्रो सर्वोच्च अदालतले फैसला गरेको छ त्यसको आधारमा दोस्रो दण्डहीनता भयो भन्ने होइन दण्डहीनताको अन्त्य गरिएको छ भन्ने हुने गरी तेस्रो पीडितले परिपूरण र न्याय पाउने गरी उनीहरूको घाउमा मलमपट्टी लगाउने गरी त्यस चौथो यी कुराहरू मैले राखेको छु पीडित केन्द्रित हुनुपर्छ यो अहिले गर्न खोजेको के भन्दा पीडितले न्याय पाउने पीडित केन्द्रित कुरा हो पीडितलाई बलजफ्ती पीडितलाई न्याय नदिएर सप्रेस गरेर या बलजफ्ती सहमति भयो भनेर दबाइएर राज्य सत्ताको दुरुपयोग गरेर त्यसरी गर्न मिल्दैन त्यसकारण अहिले जस्तो फास्ट ट्र्याक भन्ने फास्ट ट्र्याक किन 18 वर्ष बित्यो एक महिनाभित्र हुन्छ भने दुई दिनमा तपाईँ छलफलै गर्न नदिकन बहुमत छ जोडजाडको बहुमत छ भनेर यस प्रकारको मजाक गर्न पाउनुहुन्छ तपाईँ नेपाली जनतासँग संसद जस्तो गरिमामय ठाउँमा प्रक्रियागत ढङ्गले छलफल पनि नगरिकन फास्ट ट्र्याक तपाईँलाई अहिलेको अहिले किन चाहियो दुई दिनभित्र चार दिनभित्र अनुपयुक्त ढङ्गले यसको विरोध हुन्छ भन्ने कुरा यदि गलत ढङ्गले यस ढङ्गले चल्न खोजियो भने सहमति हुन सक्दैन विरोध हुन्छ भन्ने कुरा मैले अग्रिम जानकारी गराउन खोजेको हुँ एउटा कसरी समाधान गर्ने भन्ने कुरा मैले बुदाहरू पनि बताएको छु र अब यसलाई ठगी खाने भाँडो जनता हलमल्याउने कुरा यस्तो बनाउनु हुँदैन समस्याको समाधान गर्नुपर्छ शान्ति प्रक्रिया टुङ्ग्याइनु पर्दछ संक्रमणकालीन न्यायको स्थिति अब अन्त्य भयो है यसलाई हामीले टुङ्ग्यायौँ भन्ने स्थिति बनाउनुपर्छ र मुख्य कुरा पीडितले न्याय पाउनु पर्यो पीडितले न्याय पाउनु पर्यो अहिलेको सरकार कस्तो छ क्याम्पसहरूमा ताला लागेका छ प्रोफेसरहरू कुटिएका छन् बोतलले हानिएको छ गुन्डागर्दी क्याम्पस क्याम्पसमा मचाइएको छ प्रोटेक्सन गरिएको छ गुन्डाहरूलाई त्यो त सरकारको काम कसरी गरिराखेको छ सरकार यसले देखाउँछ यस्ता अनेक कुराहरू भएका छन् कुन मुद्दा फिर्ता लिने कुन मुद्दा फिर्ता लिने कसलाई फसाउने कसलाई उकास्ने यस्तो खालको पनि कानुन हुन्छ यस्तो खालको पनि न्यायिक स्थिति हुन्छ यस्तो खालको पनि सरकार हुन्छ यस खालको प्रवृत्तितर्फ देश जान खोजिराखेको छ त्यसमा आपत्ति हो अर्को यो कुनै गोप्य साउती गर्नुपर्ने कुरा हो सीमा हाम्रो देशको भूमि खुम्चिएको छ हाम्रो नक्सा अलिक भित्रसम्म आउने स्थिति बनेको छ अझ खुम्चिएको छ भने यो कुरा कानमा यसो गरेर साउती गरेर गर्ने विषय हो र यो सार्वजनिक रूपमा छलफल गर्ने विषय होइन नेपाली जनतालाई जानकारी गराउनु पर्ने विषय होइन र हाम्रा मित्रहरूबाट गल्ती भएको छ भने पनि त्यो गल्ती तपाईँबाट यो भयो यो सच्याउनुहोस् भन्नुपर्ने कुरा होइन र खुलस्त
अनि मिस्ता खेरि चाहिँ खुल्याम मिस्न हुने मिठो भन्न चाहिँ नपाइने अनि त्यो चाहिँ गरा काना भन्नु पर्ने यस्तो पनि हुन्छ त्यसकारण यो त हेर्नु नै छ उहाँको उहाँको भ्रमण त हेर्नै छ हेर्नु नै छ तर के बुझ्नु पर्छ भने क्षणिक कुराहरूले स्थायित्व प्राप्त गर्न सक्दैन नाटक त मञ्चमा खेलिन्जेले घण्टा डेढ घण्टाको हुन्छ नाटक भनेको एक डेढ घण्टाको हुन्छ मञ्चमा त्यसपछि घर जाँदा त मञ्चबाट निस्किएपछि त गरगहना पनि फुकाल र कपडा पनि चेन्ज गरेर हिँड्छ नि मान्छे यस्ता नाटकहरू यी एक डेढ घन्टाका नाटकहरू मञ्चन नगरे पनि हुन्छ यी पोलिटिकल नाटकहरू जुन छन् यस्ता मञ्चन नगरे पनि हुन्छ हाम्रो भनाइ त्यो बाबुको उमेर कति भयो म 52 सालदेखि यो जनयुद्ध भन्ने कुरा अहिले कति वर्ष भयो 52 साल भने लगभग 28 वर्ष त्यस बेलादेखि नै जनयुद्ध होइन भनेर जनयुद्धको विरोध गरिराखेको छु गलत बाटो हो र मैले यसको लगातार विरोध गरेको छु कुन दिन विरोध भएन भन्ने अब हरेक दिन उठेर बिहान गायत्री मन्त्र त पढ्दिनँ म अब हरेक दिन यो चाहिँ कुरा गरिनस् भन्ने कुरा हुँदैन जनयुद्ध नै होइन त्यो एउटा सेन्टिमेन्टमा आएर अब नेताको के स्वार्थ हो कार्यकर्ताहरूलाई सेन्टिमेन्टमा महान परिवर्तन ल्याइन्छ यस्तो गरिन्छ उस्तो गरिन्छ भनेर लगाइएको थियो उनीहरूको दोष छैन तर नेताहरूले जे गरे त्यो जनयुद्ध थिएन जनयुद्ध त्यसलाई भनिँदैन त्यो एउटा हिंसा थियो त्यस हिंसाले द्वन्द्व जन्मायो दुःखद परिणाममा देश पुग्यो त्यसको हामीले व्यवस्थापन गऱ्यौँ
उचित भएको भए जनयुद्ध भएको भए सफल पार्नु पर्थ्यो मैले उहिले पनि भनेको छु र अर्को कुरा 2057 सालको हिमाल खबर पत्रिकामा तपाईले मेरो एउटा आर्टिकल छ त्यो हेर्नुभयो भने 57 सालमा मैले माओवादी आन्दोलन पनि होइन एउटा समस्या हो जसको समाधान गर्नुपर्छ भनेको थिए र पछि हामीले अघि मैले कसरी सम्बोधन गर्दै आयौ भनेर एउटा इतिहास नै सुनाए पनि कसरी सम्बोधन गर्दै आयौ त त्यसलाई समाधान कसरी दिदै आयौ भन्ने कुरा त्यसकारण हामीले कहिले पनि त्यसलाई महान जनयुद्ध भनेको छैन महान जनयुद्ध भनेर बिदा गर्ने राष्ट्रको उत्सव हो भनेर सत्ताको दुरुपयोग गरेर उदुम मचाउने यसकालका कुरा म सरकारमा मेरो पार्टी छँदा छँदै प्रचण्डले एकतर्फी रूपमा त्यो गर्नुभयो मैले उहाँलाई आलोचना गरे यो भएन त्यसबेला मैले सरकारमा हुँदा हुँदै गरेको आलोचना तपाईले सुन्नु भएको होला यो ठीक गर्नु भएन यो अनुचित हो भनेर त्यसकारण मैले त्यतिबेला पनि त्यसलाई ठीक भनेको छैन त्यसर्थ अब बोलेको थिएँ भन्नु होला सधैं बोल्नु भएन भन्ने अब सधैं त कसरी बोल्ने त्यसर्थ बोलेनौ भन्ने कुरा होइन मैले जहिले पनि सही सत्य कुरा बोल्ने गरेको छ त्यसकारण ढुक्क रहनुस् 52 सालदेखि उहाँहरूले जनयुद्ध भनेर थाल्नुभयो त्यसै बेलादेखि गलत काम थाल्नुभयो यो त जनआन्दोलनबाटै हुन्छ सबै कुरा आन्दोलनबाटै हुने कुरा किन मारामार गर्नु पर्यो किन हतियार उठाउनु पर्यो त्यसै बेला भनेको छु पछि उहाँहरू 63 पुग्दा त्यही कुरामा पुग्नुभयो त्यही ठाउँमा पुग्नुभयो हतियार बिसाउनुभयो क्यान्टनमेन्टमा राख्नुभयो अनि शान्ति प्रक्रियामा आउनुभयो अहिले संसदमा हामीसँगै हुनुहुन्छ त अझ प्रधानमन्त्री भइराख्नु भएको छ त यही कुरामा आउनुहोस् त उसै बेला भनेको थियो नि अनि यहीँ पुग्नका लागि यत्रो उछालकुद किन गर्नु परेको थियो भन्ने कुरा हो बोलिएको छैन भन्ने होइन बोलिएको छ अर्को के थियो मिटर ब्याज पीडितको समस्या अब त्यसमा पनि के भन्नुहुन्छ भने नि यसमा हामीले सरकारको ध्यान आकर्षण गर्ने हो अहिले पनि म सरकारलाई भन्न चाहन्छु एउटा कुरा चाहिँ सरकारले यसमा ध्यान दिनुपर्छ र मिटर ब्याजीहरूलाई कारवाही गर्नुपर्छ दोस्रो अप्ठ्यारो पर्यो भन्दैमा अप्ठ्यारो परेको वखत भन्दैमा जस्तो पायो त्यस्तो ब्याजमा जहाँ पायो केमा सही गरेँ थाहा नपाई अथवा अभर पर्यो भन्दैमा मिटर ब्याजी कारोबार गर्न मन्जुर अरूले पनि मिटर ब्याजको पीडित जो भयो नि अनि त्यसरी मिटर ब्याजमा पैसा लिएपछि पछि अर्काले असुल गर्ने कोसिस त गर्ने भयो सहमति पहिले त्यही गरे हुन्छ त्यस्तो भएर हामी कसैले पनि मिटर ब्याजको कारोबारमा फस्नु भएन मिटर ब्याजमा पैसा लिन भएन एउटा त्यो पक्ष पनि छ कि हामी आफै पनि सचेत हुनु पऱ्यो नि किन मिटर ब्याजमा पैसा किन मिटर ब्याजमा लिने हामीले एउटा त्यो नलिउँ अर्को यो गलत कुरा हो भन्ने कुरा सरकारले कानुन विपरीत छ भन्ने कुरा सरकारले थाहा पाइसकेपछि त्यसलाई नियन्त्रण गर्न प्रभावकारी कदम चाल्नु पऱ्यो अनि फास्ट ट्र्याकबाट कहिले कहिले गर्नुपर्ने अवस्था आउँछ फास्ट ट्र्याक भन्ने हुन्छ जस्तो एसिडका घटना रेपका घटना बढेका छन् एसिडका घटना बढेका छन् संसद छैन कानुन चाहियो जनमाग त्यो छ जनबोली त्यो छ जनआवाज त्यो छ त्यसकारण मैले संसद नभएका बेला अध्यादेश ल्याएर एसिड पीडितहरूलाई रेप पीडितहरूलाई न्याय दिने पीडकहरूलाई प्रभावकारी ढङ्गले दण्ड दिने त्यस प्रकारको परिपाटी सुरु गर्ने कानुन ल्याएँ त्यसको विरोधीहरूले विरोध गरे कुनै अर्थ थिएन त्यसको विरोध गर्नु किनभने त्यो संसदमा लगिँदै थियो र त्यो कुरा कुनै पक्षको लाभका लागि थिएन पीडितको रक्षाका लागि थियो त्यसकारण यस्ता कुरामा विरोध गर्ने 40% वा 40%ले पार्टी विभाजनको पार्टी दल त्याग सम्बन्धी कानुनमा 40% र 40% भन्ने केन्द्रीय समिति र संसदको सङ्ख्यामा मैले वा राखेको थिएँ त्यसलाई पछि अब त्यत्रो विरोध गर्नेहरूले पछि 20% झारेर शरमै नमानिकन उही अध्यादेश मार्फत ल्याए हाम्रो पार्टी फुटाए भोलिपल्ट त्यो फिर्ता लिए त्यो बदनियतपूर्ण भनेको त्यसलाई भन्छ एसिड पीडितहरूलाई न्याय दिने कानुन
ल्याउनुलाई बदनियतपूर्ण भन्न सकिँदैन त्यसकारण हेर्दाखेरि बदनियत छ कि छैन भनेर हेर्न पर्ने हुन्छ हामीले विरोध गर्ने बदनियतको हो गलत क्रियाकलाप अब एक दुईटा मात्रै अब धेरै नगरि लास्ट क्वेशन अनि त्यस अध्यक्षज्यू म हिमालय टेलिभिजनबाट प्रिन्स मिश्र र यहाँले अहिले जुन किसिमले उत्तर दिइराख्नु भएको छ एक किसिमको भनौँ न अहिलेको सरकारको आलोचना नै भन्दा फर्नु पर्दा यहाँ कुनै दिन अहिलेको नेतृत्वमा रहनुभएका प्रचण्डसँगै सहकारीमा हुनुहुन्थ्यो पुस 10 गते यहाँले चाहिँ सम्माननीय प्रधानमन्त्री प्रचण्डलाई लगेर वार्तालेबाट अभिवादन गराउनु भएको थियो फागुन 13 गते उहाँले म चाहिँ उहाँसँग बस्दाखेरि निसासी भनेर अभियोग दिनुभएको थियो त्यो 2 महिनामा तपाईँले के त्यस्तो गर्नुभएको थियो कि उहाँ निसासिनु भयो तपाईँ किनकि तपाईँले पछि प्रधानमन्त्री उहाँलाई धिरा धेरै पनि उहाँ तपाईँको सहकार्यता छोडेर अन्त एउटा समीकरण बनाउनु भयो के गर्नुभएको थियो त्यो 2 महिनामा उहाँलाई निसासिने गरी अर्को प्रश्न तपाईँलाई चाहिँ के भन्दाखेरि जुन किसिमले अहिले तपाईँले भर्खै सबै शक्ति या त सत्ता छोडेर एउटा भनौँ न सत्ताविहीन भएर बसिरहनु परेको छ अहिले फुर्सदमा पनि बढी हुनुहुन्छ कि भन्ने कुरा छ अनि एउटा प्रश्न चाहिँ के भन्दाखेरि चाहिँ यहाँले जुन अभिव्यक्ति दिनुभएको थियो कङ्ग्रेससँग सहकार्य गर्न पनि खासै फरक पर्दैन हामीले त्यो कसमै बाजा कसमै खाएको छैन कङ्ग्रेससँग पनि सहकार्य नगर्ने भनेर यस अर्थमा चाहिँ यो अभिव्यक्तिले अब नेकपा एमाले र कङ्ग्रेसको चाहिँ नयाँ समीकरण बन्छ भन्ने चर्चा पनि आइरहेको छ त्यसको तयारी गर्दै हुनुहुन्छ हो एउटा चाहिँ तपाईँले अहिलेको सरकारको आलोचना गरेको मा अलिअलि चित्त दुखाएको देखियो अब मलाई एउटा कुरा भन्नुहोस् त अहिलेको सरकारको प्रशंसा गर्नुपर्ने म पत्रकार भएर तपाईँलाई सोध्छु अहिलेको सरकारको प्रशंसा गर्न लायक को कुनै कुरा मलाई बताइदिन सक्नुहुन्छ 2 मिनटको समय गरिहाल्छु अर्थात् यहाँ भएको कसैले पनि दिन सक्दैन दिन पनि चाहँदैन अब यो सरकारको त बोल्यो कि आलोचना हुन्छ किन देशको बारेमा बोल्नु पऱ्यो जनताको बारेमा बोल्नु पऱ्यो जनताको भलो होस् भनेर बोल्नु पऱ्यो महँगीको विरोध गर्नै पऱ्यो भ्रष्टाचारको विरोध गर्नै पऱ्यो यसका लागि अब देशको अर्थतन्त्र अगाडि बढोस् भन्नै पर्यो त्यहाँनिर 1.5 वर्षमा हेर्नुहोस् त देश 7% माथिको आर्थिक वृद्धि दर भइरहेको अवस्था अरू सबै त्यो स्थितिबाट कोभिड लाग्दाखेरि पनि हामीले माइनसमा र धराशायी हुन नदिएको अर्थतन्त्र अहिले यस्तो खालको स्थितिमा पुग्यो के होला भन्नुपर्ने अवस्थामा त्यसो भएर सरकारले